सन्ध्याकालीन समय छ बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका हौँ। उहाँको जीवनीलाई हामीले कार्यक्रम आधा आकाशमा पल्टाउने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि अरूहरूले पनि केही न केही जीवनमा सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा गायिका मौसमी गुरुङज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। कार्यक्रम आधा आकाश शनिबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। गायिका मौसमी गुरुङको जन्म मार्च 4 बुवा नयन सिंह गुरुङ र आमा चिनीमाया गुरुङका 3 सन्तानमध्ये जेठी छोरीको रूपमा ओखलढुङ्गाको रुम्जाटारमा जन्म भयो। एसएलसी र प्लस टूसम्मको अध्ययन राजीव गान्धी मेमोरियल स्कुल भारतबाट गर्नुभयो। बाल्यकालदेखि नै गीत सङ्गीतमा निकै रुचि राख्ने उहाँले 2058 देशै रमाइलो गीत रेकर्ड गराउनुभयो। त्यो गीतले निकै चर्चा पनि पायो। त्यसपछि पहिलो एल्बम अनफर्गेटेबल परेलीमै छौ कि कसो, त्यो गीत पनि असाध्यै चर्चामा रह्यो र एल्बम पनि निकै चल्यो। त्यसपछि पल र महसुस गरी 3 एल्बम बजारमा ल्याइसक्नु भएको छ। चोरी सिपाही, दीपशिखा र इतिहास जस्ता नेपाली चलचित्रमा उहाँले थुप्रै गीत पनि गाइसक्नु भएको छ। अहिलेसम्म 300 गीत गाइसक्नु भएकी गायिका मौसमी गुरुङज्यूको जीवनीलाई आज हामी कार्यक्रम आधा आकाशमा समेट्नेछौँ। हजुर, कार्यक्रममा आधा आकाशमा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच, धेरै धन्यवाद। लामो समयपछि हो, त्यो चाहिँ हो, धेरै वर्ष भयो हो, बिचमा अब त्यस्तै पनि पर्यो अनि प्रोग्रामको लागि अलि धेरै बिजी पनि भयो अनि बसाइ पनि अलि टाढै छ माङका, सो कान्तिपुर आउनको लागि चाहिँ सोच्नुपर्छ त्यो अलि पुरा फ्री टाइम राखेर पनि हो कि जस्तो लाग्छ। अलिकति बिजी पनि थिएँ म, बाहिर विदेशमा प्रोग्रामहरू धेरै गरिरहेको थिएँ त्यो भएर पनि। भनेपछि अहिले आजभोलितिर गायक गायिकाहरूलाई सोध्ने हो भने धेरैजसो विदेशमा हुनुहुन्छ कि, उहाँहरूलाई भेट्नको लागि मौका नै गर्नुपर्छ। त्यो मौसमी गुरुङलाई पनि मौका नै गर्नु पर्यो पर्थ्यो पहिला चाहिँ अब विदेशमा मात्रै भन्दाखेरि पनि म स्कुलमा टिचिङ पनि गर्थेँ, त्यो भएर पनि अलिकति टाइम मिलाउन गाह्रो हुन्थ्यो मलाई चाहिँ। एक दिन छुट्टीमा अब घरमा आफ्नो काम गर्ने कि हिँड्ने हुन्थ्यो, फेरि स्कुल 4 छुट्टेपछि मात्रै फ्री हुने, त्यो भएर पनि हो अलिकति। शिक्षिका भन्दा रमाइलो कि गायिका भन्दा रमाइलो? दुइटै एकदमै रमाइलो। अब शिक्षिका त मैले म बनेको कारणै मेरो गायकीलाई सपोर्ट गर्नको लागि थियो, सो फर्स्ट प्रायोरिटी त गायकी नै छ नि। बच्चाको सपना के थियो यहाँको ठुलो भएपछि? म धेरैवटा सपना हुँदो रहेछ कि, मम्मी ड्याडीहरूले भन्दाखेरि मेरो छोरी डक्टर बन्छ, इन्जिनियर बन्छ या टिचर बन्छ, समथिङ समथिङ भन्थ्यो होइन। अब त्यो अलिक ठुल्ठुलो चिजैको कुरा गर्थ्यो, तर आफूलाई अलिकति दिमाग आएपछि चाहिँ म चाहिँ अलिकति ग्ल्यामरपट्टि मेरो झुकाव पऱ्यो। सो मलाई चाहिँ मैले 10 क्लियर गरिसकेपछि चाहिँ मैले सोच्थेँ कि म एउटा फेसन डिजाइनिङको कोर्स गरौँ। त्यहाँ इन्डियामा एउटा निफ्ट भन्ने फेसन डिजाइनिङको कलेज थियो, त्यहाँ सोचिरहेको थिएँ। सोच मात्रै भयो किनकि बाबा आर्मीमा, बाबाको धेरैचोटि ट्रान्सफर भइराख्ने 2-2 वर्षमा, सो अलि मिलेन त्यो त्यो टाइममा नि के मिलेन। इन्डियन आर्मी, मेरो बाबा इन्डियन आर्मी, अनि फेरि एकपल्ट चाहिँ नर्स हुनु पर्यो पनि लाग्थ्यो कि त्यो नर्स स्पेस इन्डियन आर्मीको, म जो आर्मीको नर्सहरू हेर्थेँ नि उनीहरूको त्यो ड्रेस त्यति कस्तो टाइडी हुन्थ्यो, टाउकोमा त्यो नर्सको त्यो ख्याप टोपी यति एट्र्याक्टिभ लाग्थ्यो, स्टकिङ्स सर्ट वाइट कलरको स्कर्ट अनि वाइट सुज होइन, पुरा टप टु बटम वाइट होइन, अनि क्या स्मार्ट लाग्थ्यो कि। अनि भएन भनेर फेरि त्यो अलिकति ऱ्याङ्क बढ्दै गएपछि फुली पनि हुन्छ क्या यहाँनिर आर्मीको चाहिँ, अनि सो त्यो एकदमै एट्र्याक्ट गर्थ्यो कि त्यो चिजले मलाई, किनकि त्यो चाहिँ खास गरी म 1 लागि नै हो मेरो खुट्टामा चाहिँ मम्मीले पुरी तलेर राख्नु भएको तेल चाहिँ मैले घोप्टाइपठाएको थिएँ खुट्टामा, एकदमै हरेबल टाइम, यति पोलेको थिएँ म भन्न सक्दिनँ। त्यसको लागि चाहिँ म 1 जस्तै होला म भर्ती भएको थिएँ आर्मीको हस्पिटलमा,
त्यति खेर त्यो नर्सहरू हेरेर म एकदम म खबर थियो काश म पनि हजुर अँ त्यो हजुर अँ एकदमै अनि वा म पनि यस्तो स्मार्ट हुन्छु यस्तै हुन्छ मेरो पनि यस्तो फुली लाउँछु टाइपको हुन्छ नि धेरैवटा सौक आउँदो रहेछ क्या अनि फेरि पछि कुनै टाइममा फेरि फोटोग्राफी पनि एकदम रमाइलो लाग्ने तर म घुमे फिरेर म रिलेटेड चाहिँ एउटा के भन्छ अब अलिकति ग्ल्यामर फिल्डसँग मात्रै रहेछ भन्ने कुरा चाहिँ अहिले बुझ्छु कि तपाईँ बच्चैदेखि गाउनु हजुर एकदम सानोदेखि नै तर म ठुलो भएर गायिका बन्छु भन्ने सपना चाहिँ बुझ्नु त्यो हजुर त्यो त थाहा थिएन कि अब त्यो गायिका पनि हुँदो रहेछ है भन्ने कुरा गाउनु त सकिया गाउँथे गायकी पनि एउटा प्रोफेसन हो पैसा कमाइन्छ भन्ने कुरा त्यो आइडिया थिएन कि त्यो टाइममा अनि जस प्रोफेसन हो भन्दाखेरि अभियसली दिदी मागमा के आउँदैन नि फेसन डिजाइनिङ त्यतिखेर भर्खर भर्खर चलाएको थियो त्यो भएर फेसन डिजाइनिङ अथवा तपाईँले त्यसो भनिरहँदाखेरि त्यतिखेर गायक गायिका भएर त्यसलाई व्यावसायिक रूपमा चाहिँ चलेको थिएन अथवा बाँच्न सक्ने आधार पनि थिएन होला त्यो समय नेपालमा त मेबी अब त्यो हामी केटाकेटी हुँदाखेरि यस्तो गरेर पैसा कमाइन्छ राम्रो हुन्छ फ्युचर राम्रो छ भन्ने कुरा त्यतिखेर दिमागमा थिएन त्यतिखेर चाहिँ के लाग्थ्यो नि आफ्नो सकिया ओ अनि अरूले कसैले तारिफ गरिदियो भने ओ फलनाको स्वर राम्रो रहेछ नानी तिमी गाउ कस्तो राम्रो सुन्दो रहेछ भनेर अब उहाँहरूको लागि गाइदिने होइन अब पल्टनमा केही प्रोग्राम भयो भने त्यहाँ पर्फर्म गरिदिने गाइदिने यतिकै सकिया गाइन्थ्यो गायिका नै हुन्छु भनेर चाहिँ त्यसरी सोचेको थिइनँ त्यो चाहिँ म्युजिक सिक्ने इन्ट्रेस्ट पनि थियो पछि पछि गएर फेरि म म्युजिक पनि सिकेँ होइन इन्डियामा पनि धेरै ठाउँमा खोजेँ मैले म्युजिक सिक्नको लागि तर हाम्रो घरभन्दा धेरै टाढो फेरि इन्डिया तपाईँलाई थाहै छ अलिकति रिस्की छ केटीहरूको लागि स्पेसली अनि त्यो भएर चाहिँ अब सिभिलमा जानुपर्ने हामी आर्मीमा बस्ने मान्छेहरू क्लास लिएर फर्किँदाखेरि ढिलो राति हुने रिक्सामा आउनुपर्ने अनि सो अलिकति मम्मी बाबा पनि मान्नु भएन कि अनि त्यो भएर इन्डियामा सिक्ने मौका पाएन सो म नेपालमा आएर चाहिँ मैले गान्धर्व सङ्गीत कला केन्द्र हाम्रो चन्दन गुरुसँग चाहिँ चार वर्ष म्युजिक हजुर भोकल सिकेँ उहाँसँग अनि त्यसपछिबाट त्यतिखेरसम्म पनि गायिका बन्छु म गायिका भएर चाहिँ पुरा प्रोग्राम गरेर पैसा कमाउँछु भन्ने दिमागमा थिएन त्यतिखेर नि सकिया आफ्नो रहर मलाई यो चाहिँ गर्नु छ यो चाहिँ सिकौँ है भन्ने हिसाबले सिकिनेको थिएँ अनि पछि साथीहरू रेकर्डिङहरूको लागि जानुहुन्थ्यो होइन अनि म कन्सर्टहरू पनि हेर्न जान्थेँ मैले निमा दाईहरूको सरस्वत दाईहरूको प्रोग्रामहरू पनि हेर्थेँ कि कस्तो रमाइलो लाग्थ्यो अनि ओपन कन्सर्टहरू हुँदाखेरि जान एकदम म र एकदम मेरो साथी जितु ऊ पनि एकदम कन्सर्टहरू एकदम मन पराउने रुचाउने म्युजिकमा उसलाई पनि एकदम लगाव अनि सो हामी दुईजना चाहिँ क्लासपछि अब दसैँको टाइममा हुन्थ्यो पहिला पहिला कन्सर्ट अहिले चाहिँ गर्नुहोस् होइन भ्रुकुटी मण्डपमा हुन्थ्यो कन्सर्ट अनि ओपन कन्सर्ट हुन्थ्यो त्यसमा हामी जान्थ्यौँ बेलुका प्रोग्राम हेर्नको लागि यतिकै हुँदा हुँदै भएको हो कि खास गरी अनि मलाई पनि एउटा गीत रेकर्डिङ गरौँ न त कति लाग्छ भनेर पैसा सिसा पनि सबै डिल गऱ्यो यता कुरा भयो अन्त नि सो फाइनली एउटा गीत रेकर्ड गरेर हेरौँ न स्वरमा कस्तो सुन्दो रहेछ भन्ने सुनायौँ कतिलाई राम्रो छ भने अरूले पनि ल गर्नुपर्छ एल्बम गर्नुपर्छ भनेर अब त्यो हुन्छ नि भन्दा भन्दा अनि बल्ल गरियो भनौँ बल्ल तपाईँले एल्बम निकाल्नुभन्दा अगाडि डिभी हजुर त्यो चाहिँ कस्तो भयो भन्दाखेरि म गान्धर्वमा सिकिराख्दाखेरि हामी एउटा प्रोग्रामको लागि चाहिँ गाइदिनु पर्यो भनेर चाहिँ एकजना मामा कोही साथीको थ्रुबाट स्टिलमा अलि राम्रोसँग डिटेलमा थाहा छैन त्यो बिर्सि पनि सकेँ मैले धेरै अगाडि कुरा है अनि उहाँले चाहिँ प्रोग्राममा गाउनको लागि चाहिँ हामी प्र्याक्टिसको लागि जाने गर्थ्यौँ त्यतिखेर त मैले डान्स पनि गरेको थिएँ कि सेलो गीत थियो ग्रुप डान्स गरेको अनि मैले भनेको थिएँ मलाई त पछाडि राख्नु है एकदम एक्लै त मलाई जे गरे पनि हुन्छ फ्री स्टाइल डान्स होइन त ग्रुपमा मिलाउनु त गाह्रो हुन्छ नि त अनि म त पछाडि बस्छु है भन्थेँ कि अनि त्यतिखेर गाउने पनि अनि मैले जो रेकर्ड गरेको गाना पनि मैले त्यहाँ गाएको थिएँ त्यसपछिबाटै हो त्यहाँ त्यतातिर गएको अहिले याद आउँदाखेरि अनि त्यतिखेरै मा डिबी गुरुङ मामाले चाहिँ मेरो भोइस सुनेर चाहिँ मेरो एउटा एल्बम निकाल्दैछु म देशे रमाइलो नानी एउटा गीत गाइदियो है भन्नुभएको थियो उहाँले अन्त नि म हुन्छ भनेको थिएँ सो म भ्रिकुटी मण्डपमै हो के हो त्यतैतिर एउटा स्टुडियो थियो नाम पनि बिर्सिसकेँ अनि सो त्यहाँनिर गएर मैले देशे रमाइलो गाना एउटा रेकर्ड गराएको थिएँ अनि देन त्यसपछिबाट चाहिँ मैले मामाले मलाई अर्को पनि गाइदेऊ न ल भन्नुभयो मैले वाइ नट भइहाल्छ नि भनेपछि तपाईँले सुरु सुरुमा सोखको रूपमा चाहिँ हजुर क्षेत्रमा लाग्नु हजुर लागेको त्यसपछि पछि चाहिँ यसलाई व्यावसायिक रूपमा लिनुभयो अहिले हेर्दाखेरि लिएको भन्दाखेरि पनि अब त्यो अटोमेटिकली भइहाल्यो होइन अनि पहिला चाहिँ व्यावसायिक रूपमा गीत सङ्गीतमा लागेर
चलाउन सकिदो रहेछ, जीविकोपार्जन गर्न सकिदो रहेछ भन्ने उदाहरण पनि मौसमी गुरुङ हो. गर्न सकिन्छ, तर अब त्यही हो, लक पनि हुन्छ केही चिज होइन. अनि धेरैजना मलाई मलाई चाहिँ यस्तो लाग्छ, अझैसम्म पनि सबैले चाहिँ जीविकोपार्जन गर्न सक्छ भन्ने चाहिँ छैन. कि त म्युजिकको विधामा एकदमै पोख्त हुनु पऱ्यो, एकदमै राम्रो पर्फेक्ट हुनु पऱ्यो, ताकि आफूले स्कुल्सहरूमा म्युजिक सिकाएर हुन्छ कि होइन, कम्पोज गरेर हुन्छ कि अरेन्ज गरेर हुन्छ कि के गरेर हुन्छ, अर्निङ राम्रो छ, अलि भर्सटाइल भयो भने. तर केवल गायकीमा मात्रै अनि सिकाउन नसक्ने तर आफू चाहिँ राम्रो गाउने खालको भयो भने पनि त्यति काम छैन. अनि सो अलिक गाह्रै हुन्छ जस्तो लाग्छ. चलेकोहरूलाई त धेरै राम्रो छ होइन, अब तर सबै सधैँ चलिराख्दैन, एउटा एउटा टाइम हुन्छ. अनि त्यो भएर एउटा मलाई चाहिँ त्यस्तो लाग्छ, अझै पनि अलि अझै पनि तपाईँले सोचेको जस्तो अझै मार्केट पाउन सक्नु अलि भएको छैन त्यस्तो चाहिँ. अब विदेशमा प्रोग्राम गर्न जाँदाखेरि चाहिँ अलिकति फाइदा हुन्छ होला. हजुर, अलिअलि अलिअलि हुन्थ्यो मलाई चाहिँ, अब अहिले चाहिँ धेरै नै हुन्छ अरे भनेर सुनेको थिएँ. मेरो टाइममा र अहिलेको कुरा गर्दाखेरि त म सक्ड हुन्छु, ओ माई गड त्यत्रो हुन्छ, म आफै सक्ड हुन्छु. सो मलाई लाग्छ होला मेबी अब त्यो सबैको केसमा त्यो चिज लागु हुँदैन. सबैले त विदेशको कार्यक्रम पाउँदैन पनि है, देशभित्रकै कार्यक्रम पनि कतिले पाइरह हुँदैन. सो गाह्रो हुन्छ. अनि त्यो भएर अहिले पनि यो ट्रेन्ड छ कि एउटा सिङ्गरले प्रोफेसन एउटा सिङ्गिङ छ भने त्यो बाहेक एउटा एक्स्ट्रा साइड प्रोफेसन पनि एउटा केही गर्दै लग्यो भने मात्रै सर्भाइभ गर्न सक्ला जस्तो लाग्छ. स्टेज प्रोग्रामहरू हेऱ्यो भने हजुर मौसमी गुरुङलाई जता पनि देख्न पाएँ के गर्ने, तर मैले त्यति धेरै कमाइनँ एकदम ट्रुली भन्नुपर्दाखेरि, किनकि त्यो टाइममा हामीले त्यति धेरै अर्निङ गर्थेनौँ अहिलेको कम्पेरिटिभली. अब अहिले त खर्च पनि बढी छ, त्यो टाइममा अलिक खर्च कम्ती थियो. अलि अलिकति त्यति व्यावसायिक तौरले पैसा डिमान्ड यता त्यता भनौँ न सोझो साझै थिए के हो कि, हामी त्यस्तो धेरै कुरा गर्नै आउँथेन. बिस्तारी बिस्तारी अब अलिकति साथीले भनेर सिकाउनु भयो कि होइन काहीँ काहीँ त डिमान्ड राख्नुपर्छ मौसमी भने त मलाई त एकदमै अप्ठ्यारो लाग्ने, काहीँ मान्छेलाई त्यस्तो भन्नु नि एकदमै अप्ठ्यारो लाग्ने कि होइन म त यति नदी त जान्दै जान्दिनँ. तर म पनि काहीँ काहीँ चाहिँ ढिट्छु, मलाई पनि तरिका मान्छेले कसरी बोल्छ, कसैले चाहिँ भन्छ मौसमीजी तपाईँ आइदिनु पर्यो होइन, यहाँको श्रोताहरूलाई तपाईँलाई सुन्नु मन परेको छ, त्यसमा रेस्पेक्ट हुन्छ कि. सो पेमेन्ट भेल्युड गर्दैन कि होइन, कि तपाईँले मलाई पेमेन्ट कति हाई गरिराख्नुभएको छ त्यो भेल्युड गर्दैन. मेरो त्यहाँनिर कतिको मान्छे डिमान्ड रहेछ या मलाई कतिको मान्छेहरू चाहिरहेछ अर्गनाइजरको बोलीबाट थाहा पाउँछ नि. अनि कोही चाहिँ आउनु न तपाईँको पनि प्रमोसन हुन्छ टाइपको कुरा गर्नेहरूलाई चाहिँ सरी ल म यतिभन्दा कम्तीमा त आउँदिनँ भनिदिन्छु म पनि फेरि. सो अहिले चाहिँ त्यति भइसकेको रहेछु क्या. पहिला पहिला त गुवा चाहिँ थिएँ, कति त अब साथी आफू आफ्नो कलिग्सहरूले नै प्रोग्राम्सहरू मिलाइदिनुहुन्थ्यो. सो उनीहरूसँगै हिँड्थेँ अनि त्यस्तो साह्रो डिमान्डिङ पनि होइन. साथीले भने ल यतिकै लैलैमा हिँडी हिँड्ने कि. रमाइलो चाहिँ रमाइलो छ, रमाइलो चाहिँ अब रमाइलो हुन्छ पक्कै पनि. धेरै ठाउँ घुम्न पाउँछ, हेर्न पाउँछ. मेन कुरा अब सङ्गीत फिल्डमा लागेर म यतिकै नर्मल मौसमी भएको भए सायद मेरो एउटा टोलमा या मेरो स्कुलमा या मेरो एउटा सर्टन सर्कलले चिन्थ्यो भने अब मलाई धेरैजना श्रोताहरूले चिन्नुहुन्छ एज अ मौसमी गुरुङ. पैसा भनेको कुरा पनि हो केही चिज, तर सबै थोक पनि होइन जस्तो लाग्छ होइन. अनि सो मैले यति धेरै श्रोताहरूको मैले माया पाएको छु, उहाँहरूले मलाई चिन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, कतिले धेरै माया गर्नुहुन्छ. यो क्षेत्रमा नलाएको भए आज मौसमी गुरुङ भनेर चिनिँदैन, चिनिँदिन अभियसली. मतलब चिनिन्थे तर मेरो एउटा सानो हुन्थ्यो क्या सर्कल होइन. तर अब गायिका भएपछि चाहिँ अलिकति ठुलो भयो, सायद म मरेर गए पनि मलाई याद राखिन्छ कि. अवश्य पनि मौसमी गुरुङ भनेर सानोदेखि बच्चादेखि वृद्धसम्म वृद्धसम्म चाहिँ धेरैले चिन्नुहुन्छ. तपाईँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक. कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु. रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ. कार्यक्रमको नाम हो आधा आकाश. आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या उगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ. विशेष गरी महिलाको जीवनीलाई हामीले कार्यक्रम आधा आकाशमा पल्टाउने गर्ने गरेका छौँ. उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ. आज हामीले गायिका मौसमी गुरुङज्यूको जीवनीलाई पल्टाइरहेका छौँ. पुनः स्वागत गर्न चाहन्छु मौसमी. थ्याङ्क यू भेरी मच. यहाँको साङ्गीतिक फिल्डसँग रहेर कुरा गरिरहँदा निकै रमाइलो पनि रह्यो, रमाइलो पनि हुन्छ. अब व्यक्तिगत कुराकानी गर्दाखेरि
तपाईका उतार चढाव पनि जीवनमा थुप्रै छन् हजुर एकदम कुनै त्यस्तो रमाइलो छेड छ तपाई हामीलाई शेयर गर्न चाहनुहुन्छ रमाइलो अहिले सम्झिदा पनि तपाईलाई रमाइलो लाग्छ आनन्द लाग्छ रमाइलो लाग्ने छन् धेरै छन् म हरेक क्षणलाई नै रमाइलो फिल गर्छु कहिलेकाहीँ चाहिँ अति डिप्रेस हुन्छु तर प्रायः चाहिँ एकदमै रमाइलो फिल गरिरहन्छु सबभन्दा मेन चाहिँ अब मेरो फर्स्ट एल्बम निकालेको थियो यही सङ्गीतको क्षेत्रलाई नै त्यो गर्दाखेरि चाहिँ मेरो फर्स्ट एल्बम निकालेको थिएँ मैले अनफर्गेटेबल भनेर सो त्यो एल्बमको परिलीमै छोकेको सो गाना चाहिँ नोमिनेट भएको थियो इमेजमा पनि इट्स एफएममा पनि अनि सो मलाई एकदम खुसी लागेको थियो कि त्यो टाइममा अचम्म भयो कि म मेरो पनि नोमिनेसनमा पऱ्यो भन्दाखेरि होइन ए बा यस्तो भयो हुन्छ नि त्यतिखेर त अब ए यस्तो नि हुँदो रहेछ टाइपको रमाइलो लाग्छ अरे बा त्यतिखेर हामी साथी थियौँ मिङमा म सँगै गएको थियौँ मिङमा म अनि सानाको साथी त याद छैन मलाई अनि हामी मिङमाको पनि त्यतिखेर नोमिनेसनमा परेको थियो अनि जस त्यो चाहिँ भनौँ न एकदम रमाइलो अनएक्सपेक्टेड मैले त्यो एक्सपेक्ट गरेको थिइनँ अनि अविस्मरणीय क्षण कुनै त्यस्तो छ अविस्मरणीय क्षण नरमाइलो क्षण भन्नुपर्दाखेरि चाहिँ त्यो टाइम जब मैले मेरो टाउकोमा ट्युमर छ अनि अपरेसन गर्नुपर्छ भन्दाखेरि चाहिँ म अलिकति एकचोटिको लागि धक्क भएको थिएँ कि भन्नुहुन्छ नि यत्रो ठुलो साइज भइसक्यो रहेछ यो अपरेट गरिहाल्नुपर्छ चाँडै भनेर जब मलाई भन्यो नि डक्टरले त्यो टाइम चाहिँ मेरो लागि एकदमै सकिङ थियो फेरि त्यो माथिबाट अर्को फेरि आयो कुरा कि अपरेसनपछि मेबी तपाईँको बायाँ आँखा बायाँ मुख बायाँ हात या प्रब्लम आउन सक्छ भन्दाखेरि त झनै झनै डर लागेको थियो त्यो चाहिँ म कहिले बिर्सिन सक्दिनँ एकदमै डर लाग्दो दुःखको क्षण पनि यही थियो खुसीको पनि भन्दाखेरि भनौँ सम्झिनु भयो अब सम्झेँ दुःखको क्षण चाहिँ त्यही हो है मलाई एकदमै टेन्सन भयो त्यो टाइममा सुखको क्षण चाहिँ यो कि जब म अपरेसन गरेर मलाई आइसियुबाट तल ल्यायो मेरो रुममा क्याबिनमा सो मैले टेलिभिजनमा गाना हेर्दा हेर्दै मैले जब त्यो टेलिभिजनको गीत सँगसँगै गाएँ त्यतिखेर म एकदमै फ्लोलेस गाइरहेको थिएँ म एकदम राम्रो गाइरहेको थिएँ अनि म एकदमै खुसी भएको त्यो टाइम चाहिँ कि फाइनली म गाउन सक्छु किनकि म बिमारीभन्दा अगाडि त गाउनै नसक्ने भइसकेको थियो मेरो भोकल दुई दुई दिनमा सुक्ने ड्राई हुने घाँटी बस्या हुने होइन अनि हाई नोट जान्दै नजाने त्यो चाहिँ त्यही ट्युमरको कारणले रहेछ अनि पछि अपरेसन गरिसकेपछि मैले सबभन्दा पहिला ट्राई गरेको त्यही हो टिभीमा गाना हेरेँ अनि त्यो सँगसँगै ट्राई गरेँ गाउन सक्दिनँ रहेछ भनेर गाएको त फेरि मलाई वाओ त्यो चाहिँ मेरो एकदमै मन हो नि हाम्रो श्रोतालाई पनि गाएर सुनाइदिनु हुन्छ मनपर्ने गीत जुन गाउनु मनपर्ने गीत मलाई पहिलो इन्ट्रोड्युस गराउने गाना होइन परेलीमै छ कि कसो त्यही नै मेरो श्रोताहरूलाई राख्न चाहन्छु है त परेलीमै छ कि कसो तिमी नै तिमी देखेछु परेलीमै छ के कसो हो तिमी नै तिमी देख्छु सक्दिन म बिर्सिदिन छाया बनेपछि आउने छु सक्दिन म बिर्सिदिन छाया बनेपछि आउने छु परेलीमै छ के कसो हो थ्याङ्क यू सो मच तपाईँ जस्तै हुन चाहने श्रोताहरू कतिलाई लाग्छ तपाईँलाई अहिले सुनिरहँदाखेरि म पनि मौसमी गुरुङ जस्तै हुन पाएँ उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ बिन्दास हुनुहोस् अनि म जस्तै हुनुहोस् अभियसली मै जस्तो हुनुहोस् बिन्दास हुनुहोस् अलि डेडिकेटेड हुनुहोस् म अलि हाउडे छु तर तपाईँहरू चाहिँ त्यस्तो साह्रो हाउडे चाहिँ नहुनुहोस् किनकि एउटा कुनै क्षेत्रमा आफूले सफलता पाउनको लागि कति ठाउँमा लकले साथ दिन्छ भने कति ठाउँमा चाहिँ तपाईँको मेहनत गरेर एउटा डेडिकेसन एउटा कन्टिन्युटीले पनि तपाईँलाई सक्सेस दिलाउँछ सो अलवेज आफूले इच्छा गरेको चिजमा तपाईँले पनि कन्टिन्युटी दिनुपर्छ अनि मेहनत गर्नुपर्छ पक्कै पनि एक दिन त्यस्तो आउँछ जब तपाईँको मेहनतको फल तपाईँले पाउनुहुन्छ त्यही भन्न चाहनुहुन्छ त्यही भन्छु एकदम त्यसै पनि मेहनतको फल प्राप्त गर्नका लागि हजुर मेहनत धैर्य पनि रहन सक्छ मौसम मैले पनि वर्षौँ बिताएको छ हजुर एकदमै त्यसमा साथ दिने घर परिवारको पनि सपोर्ट छ हजुर होइन त्यो कारणले गर्दाखेरि पनि अगाडि बढ्न सकिन्छ विशेष गरी महिला
महिला को क्षेत्र में फर्स्ट में यदि अनमैरिड छ भने आमा बाउ को तर्फबाट अनि म्यारिड भइसकेपछि बुढाको धेरै हात हुन्छ मौसमी जीलाई जुन मिलिरहेको छ मलाई चाहिँ भगवानको कृपाले श्रोताहरूको मायाले मेरो फ्यामिलीको मलाई त्यस्तो श्रीमानको नाम पनि भनिदिएला मौसमी मेरो बुढाको नाम रेशम गुरुङ रेशम गुरुङ हुन्छ मेरो हस्बेन्ड अहिले म बिहा गरेर रुम चटरमा होइन म तनहु विमादमा छु अहिले चाहिँ मेरो बसाइ त्यहाँ हो बुढाले सहयोग साथ दिइरहनु भएको छ जसको कारणले अगाडि बढ्नलाई पनि सहज भएको छ एकदमै र तपाईँ यसै क्षेत्रमा आउन चाहनुहुन्छ श्रोताहरू भनेदेखि अघि मौसमीजीले पनि भनिसक्नु भएको छ हौडी हुनुहोस् तर म जस्तो नहुनुहोस् म एकदम चञ्चल छु अलि मेरो मेरो कन्सन्ट्रेसन अलिक भङ्ग छ तर पनि अब जस तर तपाईँले आफू लगनशील भएर लगनशील चाहिँ भएको छु हजुर त्यो चाहिँ भन्नु बिर्सिनु भएन हजुर लगनशील चाहिँ रहनु पऱ्यो श्रोताहरू यहाँहरू पनि यदि मौसमी गुरुङ जस्तो भन्न चाहनुहुन्छ भनेदेखि हजुर यहाँसम्म आइदिनु भयो समय दिनुभयो त्यसको लागि गायिका मौसमी गुरुङज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको स्वास्थ्य यसरी नै सधैँ राम्रो रहोस् र यहाँका गीतहरू हामीले आगामी दिनमा पनि सुन्न पाऊँ त्यो कामना पनि गर्न चाहन्छु एल्बम निकाल्ने तयारीमा पनि हुनुहुन्छ त्यो शुभकामना पनि दिन चाहन्छु कमलाजी धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाएर जस केही आफ्नो कुराहरू राख्न दिनुभएकोमा सो सम्पूर्ण लिसनर्सहरूलाई पनि थ्याङ्क यू भेरी मच यति बेरसम्म सुनिदिनु भयो नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् प्रत्येक गायक गायिकाले यही शब्द अलवेज रिपिट गरेर आउँछ आशा छ तपाईँहरूलाई हामीले गरेको कामहरू होइन तपाईँहरूलाई नै भनेर हामीले गरेको हुन्छौँ सो प्लिज सुनेर साथ दिनुहोला माया गर्दै गर्नुहोला त्यही भन्न चाहन्छु थ्याङ्क यू भेरी मच अवश्य पनि सिङ्गल ट्र्याक गर्दै एल्बमको तयारीमा छ हजुर एकदमै अलिअलि गर्दा गर्दै मैले स्टार्टिङ अलिअलिबाट गरेको छु सो म अलिअलि गर्दा गर्दै रेकर्ड गर्दा गर्दै एल्बम तपाईँहरूकोमा पक्कै पनि मेरो अब फोर्थ एल्बम लिएर आउँछु त्यसलाई माया पनि गरिदिनु होला हजुर भन्दै प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै किनभने मलाई इसारा गरिरहनु भएको छ तपाईँको टाइम सकियो सकियो भनेर म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मी पोखरेलज्यूलाई र अर्को साताको शनिबार बेलुका 6:30 बजेसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला बिदा हुन चाहन्छु नमस्कार